नमस्कार, यो समय अर्थसरकार.com को प्रस्तुति बजार बुलेटिन को हो। बुलेटिन का साथ में उपस्थित छु म राधिका श्रेष्ठ। बुलेटिन सुरु गरौं खास आर्थिक प्रसंगबाट। साताको कारोबारको पहिलो दिन नेप्से परिसूचक 6.90 अङ्कले घटेर 1926.40 बिन्दुमा पुगेको छ। नेप्सेमा कुल 259 कम्पनीको 31,63,389 कित्ता सेयर खरिद बिक्री हुँदा 1,06,00,00,000 माथिको सेयर कारोबार भएको छ। आइतबार सबैभन्दा बढी कारोबार हिमालयन डिस्टिलरीको भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले फागुन महिनामा मात्रै 28 व्यावसायिक फर्मलाई कारवाही गरेको छ। विभागले 195 फर्ममा गरेको अनुगमनका क्रममा ऐन विपरीत कार्य गर्ने 28 व्यावसायिक फर्मबाट 25,20,000 रुपियाँ जरिवाना असुल गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने भएको छ। रासपाको आइतबार बसेको बैठकले प्रधानमन्त्रीलाई विश्वासको मत दिने निर्णय गरेको हो। यद्यपि सरकारमा जाने वा नजाने विषयमा भने रासपा अन्योलमा देखिएको छ। सुनको भावले नयाँ कीर्तिमान कायम गरेको छ। पछिल्लो समय लगातार बढिरहेको सुनको मूल्य आइतबार 2,900 रुपियाँले वृद्धि हुँदै हालसम्मकै उच्च 1,10,000 रुपियाँ पुगेको हो। वैशाख 1 गतेदेखि चितवनमा पनि प्याराग्लाइडिङ उडान हुने भएको छ। सफारी पर्यटनका लागि प्रख्यात चितवनमा प्याराग्लाइडिङ उडान सुरु हुने भएसँगै चितवनको पर्यटन प्रवर्धनमा थप सहयोग पुग्ने विश्वास गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार विश्वासको मत लिने भएका छन्। गत पुस 10 गते 7 दलीय गठबन्धनको सहयोगमा प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले पुस 26 गते विश्वासको मत लिएका थिए। तर सो गठबन्धन टुटेर सरकारमा नयाँ समीकरण बनेसँगै प्रधानमन्त्री प्रचण्डले पुनः विश्वासको मत लिने भएका हुन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम पुनः सुरु हुने भएको छ। भरतपुर महानगरपालिकाले सङ्घीय सरकारसँग पहल गरेर तिर्नुपर्ने रकम मन्त्री परिषदबाट निर्णय गरी भुक्तानी गराएर काम अघि बढाउने तयारी गरेको हो। रङ्गशाला निर्माणको काम थालेको धुर्मुस सुन्तली फाउन्डेसनले विभिन्न व्यक्ति र संस्थालाई गरी कुल 18,41,00,000 रुपियाँ तिर्नुपर्ने देखिएको छ। पछिल्लो 7 महिनामा नेपालमा 41,50,00,000,000 मूल्य बराबरको काजु आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि माघ महिनासम्मको अवधिमा नेपालमा 6,33,00,000 काजु आयात भएको हो। चालु आर्थिक वर्षको 8 महिनामा लाभांश बापत करिब 13.5 अर्ब रुपियाँ विदेशिएको छ। उद्योग विभागका अनुसार चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 13,45,98,78,324 रुपियाँ लाभांश बापत रकम फिर्ताको सिफारिस गरिएको हो। पासपोर्ट प्रकरणमा रवि लामिछाने विरुद्ध मुद्दा चलाउन नपर्ने सरकारी वकिलको कार्यालयले ठहर गरेको छ। लामिछानेले राहदानी दुरुपयोग गरेको अध्यागमन विभागको रेकर्डबाट पुष्टि नभएपछि उनी विरुद्ध पासपोर्ट दुरुपयोगको मुद्दा नचलाउने निर्णय गरिएको हो। महालक्ष्मी लाइफ इन्स्योरेन्सले कर्मचारी माग गरेको छ। इन्स्योरेन्सले सार्वजनिक सूचना जारी गर्दै सातै प्रदेशका लागि विभिन्न पदमा काम गर्न चाहनेहरूबाट आवेदन माग गरेको हो। हवस् त, आजका लागि बजार बुलेटिन यति नै। हाम्रो भोलिको बुलेटिन हेर्न नभुल्नुहोला। खास आर्थिक समाचारका लागि अर्थसरकार.com पढ्दै हेर्दै र सुन्दै रहनुहोला। नमस्ते।